Hello everyone, good afternoon. This is me Anil Thapa and welcome back to my new video. Today I am here in the village. ल गाइस, आज चाहिँ म स्याउको बगैँचामा आइपुगेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ स्याउ फलिरहेछ। यो सोलुखुम्बुमा फलेको स्याउ। अनि आज स्याउ हेर्नको लागि आएकोमा चाहिँ टन्न फलेछ है स्याउ। त्यहाँ हेर्नुहोस् त रुख रम्म फलेछ स्याउ चाहिँ। अनि एकदम दामी खालको स्याउ छ। यो चाहिँ लोकल अर्ग्यानिक स्याउ। अनि यो स्याउ चाहिँ बिक्रीमा पनि छ। यत्रो फलेछ स्याउ हेर्न सक्नुहुन्छ। यस्तो ठुल्ठुलो छ। अब म तपाईहरुलाई देखाउँछु। यो हरियो जोरान हो। ग्राफ्टिङ पर हरियो। Look at this. The village. स्याउको बगैँचा। स्याउ चाहिँ दामी छ है। तर के भने भुइँभरि झरेर यस्तो बिजोग छ नि। सब स्याउ भुइँभरि झरेछ है चराले खाएर। अनि यस्तो सानोमा गुजुमुजु फलेछ यस्तो रहेछ हौ। खाइहेरौँ। भेरी गुड, डेलिसियस। तपाईहरुले यस्तै स्याउ खाने हो भने मलाई सम्पर्क गर्नु होला। तर मैले जस्तो फ्रीमा चाहिँ खानु पाउँदैन, पैसा तिर्नुपर्छ है। ल गाइस, म चाहिँ अब स्याउको फार्मबाट स्याउको बगैँचाबाट चाहिँ फर्किँदैछु यता। अनि अब एउटा भयो होइन। अब फेरि यहाँ अर्कै जातको स्याउ चाख्न लागेको छु म। यहाँनिर यो चाहिँ यस्तो सेतो सेतो टाइपको छ अनि मिठो छ। अनि यहाँनिर एउटा यो कालोवाला स्याउ छ। अब यो कालोवाला स्याउ कस्तो रहेछ त्यो पनि चाख्ने हो। यो कलरको स्याउ टिप्न लागेको छु म। चाख्दै यो चाहिँ अलिक सानो रहेछ तर ठुलो यता फलेछ। अनि बोट चाहिँ यति सानो छ तर स्याउ चाहिँ यसरी फलेछ। यो अब चाख्न लागेको छु म।
अब यो रातो एकदमै रातो कालो कालो टाइपको स्याउ छ। यो चाहिँ अर्कै जातको अघि खाएको भन्दा। अब यो वाला पनि टेस्ट गरौँ कस्तो रहेछ है। यो वाला झन् धेरै रस र गुलियो छ। यो एउटा यो टिप यो ठुलो भेरी गुड। एउटा उते माथिको ठुलो टिप। आज म स्याउ खाएर अगाउन लागेको छु। अब यहाँ फेरि अर्कै जातको अर्को स्याउ छ। यो सेतो रङ्ग फेरि यो सेतो होइन ग्रिन गोल्डन यस्तो हरियो कलरको। त्यो स्याउ पनि चाख्नु लागेको छ है। 3टा खाइसकेँ यसमा। अब म टिप्न गइरहेको छु यो स्याउ। यो फेरि अर्कै कलरको छ। Look at this. यो चाहिँ पुरै हरियो हरियो कलरमा छ। यो डिफ्रेन्ट टाइपको। यो चाहिँ अलिक ठुलो पनि छ अघिको खाएको रातो भन्दा। अब एक खान्छु भनेको यो बिट पनि टिपिनु पऱ्यो। हेर्नु त यहाँ हाँगै भाँचिसकेपछि यो चाहिँ यो यत्रो ठुलो भएर नधानेर सानो खानु पर्यो। अब यो चाहिँ म चाख्न गइरहेको छु है कस्तो छ यो। फेरि आज स्याउ खाएर अगाउने हो। यो कम्नुको छ। यो झन् एकदम डेलिसियस एकदम गुलियोवाला छ। आज मैले मेरो स्याउ खाइसकेँ। अब चाहिँ म यताको स्याउ बगैँचाबाट चाहिँ निस्किसकेँ। एकदम दामीवाला स्याउको चाहिँ यो स्याउ चाहिँ 2-3 थरीको स्याउ छ। अनि डिफ्रेन्ट कलरको पनि छ। एउटा अघि देखाइहालेँ कालो कलर, एउटा यो ग्रिन कलर, एउटा अलि डिफ्रेन्ट कलर छ। अनि 3टै डिफ्रेन्ट कलरको डिफ्रेन्ट टेस्टहरू छ। सबै एकदम मिठो छ तिनै थरीको। अनि फेरि यहाँ देख्न सक्नुहुन्छ यो किवी। यो चाहिँ किवी हो। किवी पनि यसरी मजाले फलेछ। यो किवी चाहिँ फेरि अहिले पाकेको छैन। खासमा यो चाहिँ बोटमा पाक्दैन। फेरि किवी चाहिँ हामीले टिपेर पकाउनु पर्छ। सो यो चाहिँ असोज कार्तिकको टाइममा हो खाने चाहिँ। अहिले यो चाहिँ अहिले स्याउ खाने टाइम हो। यो भदौ लागिरहेछ अहिले। भदौमा चाहिँ मैले स्याउ चाखिसकेँ। अनि यहाँ चाहिँ स्याउ चाहिँ फेरि बिरुवाहरू चाहिँ हामी आफै पनि उत्पादन गरेको छ। हामी आफै भन्दाखेरि पनि मेरो बुवाले चाहिँ उत्पादन गर्नुभएको छ। जुन चाहिँ म देखाउन गइरहेको छु है। मेरो हाम्रोमा बिरुवा चाहिँ यसरी राखेको छ। यो सबै स्याउको बिरुवा हो। त्यसपछि यो किवीको बिरुवा। यहाँ हामी चाहिँ आफै बिरुवा आफै बनाउने आफै उत्पादन गर्ने बिरुवा पनि हामी स्याउ पनि यो बिरुवा पनि बेच्ने हो आदि चाहिँ। अनि आफूलाई चाहिने मात्रै राख्ने हो। अनि अब स्याउ पनि बिक्री गर्नको लागि लानु पर्ने छ। अहिले एकछिनमा अब टिप्न जान्छौँ स्याउ पनि। यहाँनिर छ अर्को बोटी। स्याउको बोटमा पुगेर कति स्याउ गऱ्यो भने होला। यहाँ स्याउ मात्रै भन्दिनँ म। मकै खाने भयो नि छ हाम्रो बारीमै। हरियो मकै खाने हो भने टन्नै छ मकै पनि। अघि चाहिँ स्याउ हेरियो कस्तो रहेछ भनेर। अनि अब चाहिँ स्याउ टिप्न जाँदैछ म चाहिँ। अब टिपेर चाहिँ बजारमा बिक्री गर्न लानको लागि फेरि
आउँदैछौँ म चाहिँ स्याउ टिप्नको लागि। यो बोटको चाहिँ अझै ठुलो रहेछ स्याउ। यहाँ हाम्रो चाहिँ स्याउ अलिअलि यहाँको चाहिँ चोरेर खाइदिएछ। चोरेर खाइदिएछ नि के भन्नु, अब बाटो हिँड्दा देख्यो, खानु मन लाग्यो होला, टिपेर खाइदिएछ बिचरा। विद्यार्थी भाइ बहिनीहरूले होला। अनि अब यो स्याउ चाहिँ टिपेर लाँदैछौँ हामी बजारमा। लगाइछ म चाहिँ यहाँनिर अब स्याउ टिप्न लागिसकेँ, रुखमाथि छु। अब यो रुखमाथि हुँदाखेरि क्यामेरा समात्ने कि रुख समात्ने हुन्छ, त्यही भएर म स्याउ टिपिसकेपछि एकैचोटि तल देखाउँछु है त। ल स्याउ टिपेर नै आइसक्यौँ है हामी चाहिँ। अनि यहाँ अब लानको लागि धेरै भारी हुन्छ, बाइकमा लानु सक्दैन, त्यही भएर हामीले थोरै मात्र स्याउ टिपेछौँ अहिले चाहिँ। लगाइछ अब स्याउहरू टिपेर पुरानो घरबाट चाहिँ अब फेरि मासतिर लाग्यौँ हामी चाहिँ। अब यहाँभन्दा 1 घन्टा माथि हो अर्को घर चाहिँ। अनि प्रायः जस्तो चाहिँ हामी माथि बस्छौँ, यहाँ चाहिँ खासै बस्दैन, कहिलेकाहीँ आउने मात्रै हो स्याउहरू टिप्नलाई। अनि खासमा आज चाहिँ हामीले चाबी पनि छोडेर आएछौँ, त्यही भएर हामी फर्किँदैछौँ माथि नै। अब भिडियोलाई हेरेर लास्टमा सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। ओके बाई बाई।